हिजो विमान दुर्घटना हुनुभन्दा केही बेर अगाडि कैद गरिएको एउटा भिडियो सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र भएको छ, जुन भिडियो यही ठाउँबाट दिवस सरले कैद गर्नुभएको थियो। प्लेन त यो एरियामा दिनको सयौँ हिँड्छन्, त्यही प्लेन नै तपाईँले खास गरी किन कैद गर्नुभयो दिवसी? म त हिजो यतिकै घाममा बसिरहेको थिएँ, प्लेन नजिकै देखेँ मैले। त्यो दुर्घटना हुन लाग्यो भने मलाई केही त्यो मेरो मनमा छैन, त्यो मलाई थाहा पनि थिएन। म त यतिकै हेरिराखेँ, अब यो प्लेनको चाहिँ एउटा भिडियो हुन्छ, नजिकै देखेँ मैले। हजुर, अनि यहीँबाट हजुर उताबाट यता भनौँ न, यो उत्तरबाट यता दक्षिणतिर आइरहेको, अब यताबाट मोडिन्छ, यो टर्निङ पोइन्ट नै हो कि। अब यो यताबाट मोडिन्छ, यसको चाहिँ एउटा सानो भिडियो बनाउँ न युट्युब सर्टको लागि हुन्छ भनेर मैले त्यो खिचेको थिएँ। जस्तो भिडियो त जस्तो प्लेन त यहाँ दिनको सयौँ हिँड्छन्, प्रत्येक प्लेनको बनाउनु थियो कि त्यही मात्र नै? एक दुईवटा त पहिला बनाएको हो हजुर, अनि पहिला जस्तो हजुरको उताको डोमेस्टिक एयरपोर्टको त बनाइरहेको थिएँ, अहिले नयाँ एयरपोर्ट यता आएपछि चाहिँ कमै बनाएको थिएँ। अनि ठिकै छ, नजिकै आएर चाहिँ प्लेन, अब यसको बनाइहालौँ न त भनेर चाहिँ मैले त्यो भिडियो लिएको हो। कसरी आएको थियो त्यहाँ प्लेन? त्यो प्लेन हजुरको भनौँ न उत्तरबाट यता दक्षिणतिर आइरहेको थियो हजुर, अनि हजुरको यता मोडला भनेको यता मोडेन त्यो प्लेन चाहिँ। त्यसपछि हजुरको त्यो अलिकति तल झरेर, अनि त्यसपछि हजुरको त्यो जुन त्यहाँ भिडियोमै देखिन्छ त्यो बाँसको बोसको उतापट्टिबाट हजुरको हजुर तलका तल झरेर, त्यसपछि हजुरको त्यो जुन भिडियोमा देख्न सकिन्छ त्यो चाहिँ त्यो। त्यसपछि त त्यो जुन भनौँ न त्यहाँ बाँगेको देखिन्छ, जसरी त्यो हजुरको जेट फाइटर जेटहरू हुन्छ नि उनीहरू त्यसरी नै टिल भए जसरी सी आकारमा यता आयो। मैले अब योसम्म मलाई यहाँ बाँसको जाँगोसम्म मलाई थाहाको छ, अब बस्तीमै आयो भन्यो भयो, म त आज दिन यति नै रहेछ मेरो त, अब यो बस्तीमा हुने भयो, अब यहाँ एक्सप्लोड हुन्छ, विस्फोटन हुन्छ र हामीलाई क्षति पुग्छ भन्ने हिसाबले म त्यसपछि मैले हात तल झारेको छु के गरी मलाई थाहा छैन, त्यो चाहिँ थाहा भएन। झरेपछि यहाँ कसरी? त्यसपछि हजुरको यहाँ त्यो आवाज आयो, घर थर्कियो, हजुरको भूकम्प आए जस्तै भएको छ है, यहाँ प्लेन झरेपछि भूकम्प आए जस्तो भएको छ, अनि थर्कियो यसो माथि हेर्दाखेरि हजुरको मैले आगोको मुस्लो देखाएको छु, त्यो आगोको मुस्लोको रात यहाँसम्म आएको चाहिँ मलाई याद छ। अनि तपाईँ तत्काल जानुभयो कसरी? नै म त्यहाँ चाहिँ गइनँ है, मेरो हजुर खुट्टा काम, म यहाँ तल मात्रै झरी, म पहिलो तलमा छु, म तल भुइँ तलमा गएँ, मलाई यही याद छैन। हजुरको पछि म एकैचोटि तल पुग्दाखेरि दाईहरू नुहाएर निस्किनु भयो। ठिक छ, दर्शकबिन, हिजो जुन यही ठाउँबाट कैद गरेको प्लेन जुन ल्यान्डिङ गर्नुभन्दा थोरै अगाडिको भिडियो सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र भएको छ। धेरैले भन्नुभएको छ यो फेक भिडियो हो कि, यो भिडियो किन खिच्यो, धेरैले भन्नुभएको छ। हामी आज यसै विषयमा कुराकानी गर्नेछौँ, हामी सँगै रहनुहोला। हजुर, नाम दिवस बोहरा। दिवसजी, तपाईँले त्यो खिचेको भिडियो अहिले सामाजिक सञ्जालभरि भाइरल छ, प्लेन खस्दै गर्दा तपाईँले यही ठाउँबाट खिच्नु भएको छ, यही एङ्गलबाट हजुर प्लेन ढल्किएको र खस्नै आँटेको देखिएको छ। हजुर हजुर, कस्तो अवस्थामा ठ्याक्कै त्यो भिडियो खिच्नुभयो र मनमा के लाग्यो अनि खिच्न मन लाग्यो? हिजो चाहिँ म ठ्याक्क बिदाको दिन थियो, घाम लागेर खाना खाएर ठ्याक्क घाममा बसेको थिएँ। मेरो चाहिँ एउटा भनौँ न केही नयाँ काम गरेर नि मैले चाहिँ एउटा सानो युट्युब च्यानल अर्काको देखा सिकी गरेर गरिरहेको। अब पहिला पनि मैले हजुरको अब यात्रा सम्बन्धी मैले केही कुराहरू अब नेपालको यो ठाउँको बारेमा विभिन्न ठाउँको बारेमा मैले भिडियोहरू बनाइरहेको थिएँ। अनि हिजो यहाँ बस्दाखेरि चाहिँ प्लेन हुन्छ, जस्तो यहाँ हजुरको अहिले नयाँ एयरपोर्ट आएपछि यो ठाउँबाट प्लेन घुम्छ है, अलिक ठुलो प्लेन भयो भने चाहिँ अलिक उता फेवातालसम्मै पुग्छ र टर्निङ हुन्छ ल्यान्डिङ गर्दा पनि। अनि ठ्याक्क प्लेन करायो, अब फुर्सदको समय म थाहा थिएन है त्यो दुर्घटना, मलाई त्यो टोटली मेरो मनमा छैन, मैले त्यसरी हालेको पनि होइन, होइन दुर्घटना नै हुन्छ भनेर खिचेको होइन, टोटली नै होइन। नयाँ ठ्याक्क हजुरको प्लेन देखेँ, पहिला पनि हजुरको त्यो एटिआरको मेरो भिडियोहरूमा छ, अनि प्लेन ल्यान्ड हुने बेलाको त्यो दृश्य चाहिँ खिचिरहनु थियो अघि पछि पनि, अघि पनि मैले खिचिरहेको छु, त्यसमा छ हजुरको पुरानो एयरपोर्टमा पनि हजुरको यो रानी पौवाबाट पनि त्यहाँ मैले पहिला कभर गरेको छु। यतिकै आफ्नो कन्टेन्टको लागि तपाईँले खिच्दै हुनुहुन्थ्यो मजाले, म हजुरको ठ्याक्क घाम पनि मजाले लागिरहेको, प्लेन नजिकै देखि, यो प्लेन यहाँबाट ऊ हुन्छ एउटा भनौँ न के टर्निङ लिन्छ, यो उडिरहेको प्लेनलाई पनि एउटा खिच्न सकिन्छ, त्यो भनौँ न एउटा आफ्नो प्र्याक्टिसको लागि भनेर मैले फोटो खिचेको। हजुरको खिच्दा खिच्दै त्यो प्लेन त एकछिन पछि त मेरो सोच बाङ्गी होइन, हजुरको बाङ्गी नै लाग्नुभन्दा अगाडि नै यसरी हल्का तल झरेको थियो, त्यसपछि त मेरो होसवासै उड्यो, त्यो हजुर त्यो देखाउँछ मेरो हात तल गएको छ, त्यसपछि मलाई के पो थाहा छ। हजुरको त्यो घुमेपछि त्यो प्लेन त्यो जुन भनौँ न फाइटरहरू जसरी मोडिन्छ नि त्यसरी नै मोडिएको देखिन्छ त्यहाँ, त्यो मोडियो भनेपछि मैले बुझिहालेँ यो अब क्र्यास हुन लागेको रहेछ, अब हाम्रो यो बस्तीमा नि आउँछ आफै माथि। हजुरको म त लागेको थिएँ हजुरको त्यो हेर्नु भने यो बाँसको झ्याङ त्यो म आफै माथि आयो यता आयो, अब म यता जान नि सक्दिनँ, म यता अब हजुरको ठुलो ब्लास्ट हुन्छ होला भन्ने भयो।
मेरो दिमागले के काम गरेछ नि म त केही पनि थाहा छैन त्यसपछि म हजुरको त्यो मोबाइल मेरो हातबाट त्यो हात तल राखेको छु मैले त्यसपछि मैले के गरेँ मलाई थाहा छैन कि अब हजुर खिच्दै त्यो एकदमै भयानक दृश्य तपाईँले देख्नुभयो होइन तपाईँले एकदमै नर्मल तरिकाले आफ्नो भिडियोमा अथवा कतै कुनै बेला यो फुटेज चाहिएला भनेर नर्मल तरिकाले प्लेन ल्यान्ड हुन लागेको खिच्नुभयो तर प्लेन जब बाङ्गियो प्लेन जब ढल्कियो त्यसपछि तपाईँको होसै छैन मेरो होसै छैन हजुर त्यो प्लेन होसै छैन मलाई यो यहाँसम्म यो बाँसको झ्याङसम्म मलाई थाहा छ त्यसपछि अब मैले हाम्रो बस्तीमा पर्यो भन्ने चाहिँ लाग्यो त्यस मेरो होस् चाहिँ के काम हो म अब यता जान्छु भन्दा नि म अब यता ब्लास्ट हुन्छ मलाई भनेको त्यसपछि हजुर यति बसिरहेको थिएँ हजुरको आवाज ठुलो आइहाल्यो आवाज ठुलो आएपछि मैले यता आएर हेरेको हजुरको आगोको मुस्लोमा रातो रातो आगो भयो है त्यसको रात यहाँसम्म आयो भूकम्प आएको जस्तो यहाँ हजुरको घरै थर्किएको छ तल बहिनीहरूलाई भन्नुभयो त्यसपछि त हजुरको अब मान्छेहरू यता कराउनु थाल्नुभयो म अझै एक त त्यसको केही समयपछि मात्रै म तल गएको तल ओर्ली तल निकै डर लाग्यो डर लाग्यो आफ्नो म पत्यारै लागेको छैन कि म त्यो देखिरहेको छु भनेर कि आफ्नै आँखा अगाडि अनि तल गएँ तल दाईलाई भने दाईहरू चाहिँ छिटो छिटो जानुभयो उता म त्यो आगो बेला त खुट्टा कामेर म पाइलै चाल्न सकेको छैन म घरबाट बाहिर त्यो निस्किनै त्यो सकेको छैन त्यो आफ्नै आँखा अगाडि देखेको छु त्यो दाईहरू त अब पहिला एक्स अब आर्मी हुनुहुँदो रहेछ उहाँहरू त्यस्तो यो रेस्क्युमा थाहा भएको उताको चाहिँ म गएको छैन है उता हजुरको त्यहाँ नजिकै भयो म खुट्टा चाल्नै सकेको छैन म होसवासै छैन म गएको छैन त्यो गर एक अर्थ भन्ने त काललाई आफ्नै आँखा अगाडि देखेको जस्तो तपाईँलाई महसुस भयो मैले त सोचेको थिएँ आज हजुरको त्यो प्लेन त यस्तो आज सकियो आज आफ्नो लाइफको अन्तिमै दिन रहेछ भन्ने नै लागेको थियो कि मलाई त म तर बाँचियो नि है अब बाँचियो त्यो चाहिँ अब भगवान्को बस्तीमा केही भएन त्यो हजुर पाइलटको अनुभवले उहाँले पछि मात्रै यसो विचार गरे उहाँले चाहिँ अब उताको बस्ती यताको बस्ती जस्तो प्लेन क्रासहरू हेर्ने हो भने हजुरको उहाँहरू चाहिँ जुन भनौँ न यसै तल जोतिएको देखिन्छ अब यहाँ चाहिँ हिजोको भिडियोमा हेर्दाखेरि उहाँले त्यो प्लेनलाई चाहिँ भनौँ न पुरै पल्टाएरै त्यो ठाउँमै उहाँले क्रास गराउनु भएको रहेछ त्यो बुझिन आयो भनौँ न बस्तीमा जानेवाला थियो बस्तीमा जान नदिएर पल्टाएर भए पनि ढल्काएर भए पनि त्यो सेतीको खोजमा जहाँ पानी पनि छ भन्ने त्यहाँलाई लागेर केही भइहाल्छ कि अलिकति मानवीय क्षति कम भइहाल्छ कि भन्ने हिसाबले पनि उहाँले त्यो त खसाल्नु भयो हजुर हजुर मलाई त्यही नै लाग्छ त्यो देखिन्छ भिडियो हेर्दा देखिन्छ हजुर भिडियो हेर्दाखेरि तपाईँले नै खिचेको त्यो भिडियो हेर्दाखेरि सुरुमा माथिबाट तल झर्न लागेको सिधै तल झर्न लागेको र तल झर्दा चाहिँ फेरि माथि उग्लिएको जस्तो उग्लिएको मान्दै नि यस्तो छ हजुरको पहिला जुन भनौँ न म यताबाट देखाइदिन्छु है यो बाँसको झ्याङमा त उताबाट प्लेन आइरहेको छ होइन हजुरको लो हाइटको छ अब मैले सोचेको थिएँ यो प्लेन अब यता मोडिन्छ म चाहिँ त्यो भिडियो कभर गर्न सक्छु जस्तो लागेको थियो कि मलाई तर प्लेन यता मोडिनेको साटो हजुरको त्यहीँबाट अलिकति तल खस्यो तल खस्यो तल खसेपछि यता आयो कि त्यही भएर अब मैले चाहिँ बल्ल चाहिँ मलाई थाहा भयो कि ए यो प्लेन त क्रास हुन लागेको छ हजुरको यता आउँदासम्म अनि त्यो मोडियो नि त्यहाँ देखिन्छ हजुर त्यो भिडियो हेर्नुभयो भने सुरुमा अलिकति तल आएर अनि त्यसपछि बल्ल मलाई त्यो यो क्रास हुन लागेछ भन्ने भयो अब यतै हजुरको ठ्याक्क भनौँ न एक सी आकारले यसरी अब यता आयो भने चाहिँ त मैले त अब यो यतै देखाएको छु यो बाँसको झ्याङ जुन छ यो घरमा ठोकिन्छ अब यतै बस्तीमा आयो भन्ने भएको थियो क्या मलाई चाहिँ तर पछि हजुरको अब त्यो ठुलो आवाज आयो त्यो भिडियोको अन्तिममा पनि छ हजुरले हेर्न सक्नुहुन्छ अनि पछि मात्रै अब भूकम्प आयो त्यो भनौँ न भूकम्प आउने त्यो आगोको मुस्लो आउने एकचोटि भयो त्यो आगो मुस्लो यति हजुरको त्यो रातो सुरुमा जुन बम पड्केपछि त्यो त्यसको राप हुन्छ नि हजुरको केला उतै रहेछ तर रात तर यहाँसम्म राप आएको हजुर म यहाँ यहाँ उभिरहेछु 200 मिटर टाढा छ राप राप हजुरको त्यस्तो त्यो हिट आएको थियो सर अनि तपाईँले अब प्रत्यक्ष रूपमा प्लेन क्रास भएको देख्नुभयो होइन खसेको खसेर आगो लाग्यो तपाईँले खिच्दै गरेको त्यो प्लेन अनि अहिले त्यहाँ जुन घटनास्थलमा उद्धार कार्य पनि भइरहेछ घटनास्थलमा धेरै व्यक्तिहरूको कुइँचो छ तपाईँले चाहिँ गएर त्यो ठाउँमा हेर्नु भएको छ कि छैन नै म गएको छैन म त्यो त्यहाँ ठाउँसम्म जाने भनौँ न राति सुत्न पनि सकेको छैन अब हिम्मतै भएन तपाईँ त्यो हिम्मत हजुरको तत्कालै चाहिँ हिम्मत भएन अब पछि चाहिँ अब भनौँ न अब जान त गइयो त टाढैबाट हेरियो हेर्न चाहिँ हेरेको छ फेरि पछि चाहिँ हजुरको एक घन्टा पछि तपाईँ गइसकेपछि प्रहरी पनि आइसक्नु भएको थियो होला नै म तत्कालै गइनँ है हजुर नगएकोहरू म गइनँ किनभने मेरो त्यो खासमा जब पछि हजुरको 2 घन्टा 3 घन्टा हजुरको मैले त्यो भएको लगभग
15 मिनट पछि मात्र शेयर गरे अनि हजुरको त्यतिखेर अब म शेयर गर्दा सम्म तल प्रहरीहरु आइ सक्नु भएको थियो अरु मान्छेहरु पनि आएछ सुरुमा मैले देखाए चाहिँ नयाँ गाउँ बोरिङको चाहिँ पानी ट्याङ्कर आको थियो अनि दाइहरु पनि जानु भएको छ दाइहरु त पछि 2 घण्टा पछि आउनु म त्यो अब भनौँ न भिडभाड भएपछि अब त्यहाँ अब रेस्क्यु टिमहरूलाई काम गर्न गाह्रो हुन्छ भनेर नगएको म चाहिँ पहिला चाहिँ जुन बेला त्यो होस् नआउँदै चाहिँ म गइनँ अब पछि त हजुरको अब त्यो बाटो पर्छ अलिकति टाढेबाट हेरेको तत्काल धेरै भिडभाड हुन्छ होइन हजुरको देख्न साथै अब त्यो भनौँ न जान त गा पछि गएँ म पछि चाहिँ टाढेबाट हेरेर आएको हो त्यो चाहिँ अब अहिले पनि दर्शकवृन्दलाई जानकारी दिउँ उद्धार कार्यमा नेपाल प्रहरी नेपाल आर्मी सशस्त्र प्रहरीको टिम लगायत विभिन्न स्वयंसेवकहरू रेड क्रसको र विभिन्न संस्थाहरूबाट टिमहरू आएर उद्धार कार्य हिजोदेखि आजसम्म उद्धार कार्य भइरहेको छ अझै पनि हामीले सुनेअनुसार 2-3 लासहरू अझै पनि निकाल्ने प्रयास भइरहेको छ अन्तिम 2-3 लासहरू र जतिजना फेला पर्नुभएको छ सबैको दुःखद निधन भएको खबर पनि हामीले पाएका छौँ र शवहरू बुझ्नका लागि अहिले गण्डकी प्रादेशिक अस्पताल पोखरामा मृतकका आफन्तहरूको घुइँचो पनि छ त्यहाँनिर रुवा बसी पनि चलेको छ हामी त्यो ठाउँसम्म पुग्न सकेका छैनौँ किनभने निकै नै भिड छ निकै नै कुलाहाल छ दृश्य निकै नै दुःख दृश्य छ त्यो हिसाबले पनि र धेरैलाई एक किसिमले एउटा चासो पनि थियो यो भिडियो कहाँबाट लिएको अथवा यो भिडियोमा सत्यता छ कि छैन यो सत्य भिडियो केही न साँचो भिडियो केही न भन्ने पनि थियो र हामीले देखायौँ यही ठाउँबाट खिचेको भिडियो यो निलो टिनको यो पानी बग्ने यो पनि देखिएको छ अनि यो गमलाहरू यहाँ तलतिर गमलाहरू पनि देखिएका छन् भिडियोमा र त्यो बाँसको रुख पनि देखिएको छ यो पिल्लर ब्लकको यो घरको पिल्लरहरू पनि देखिएको छ र यही ठाउँमा हामी यति बेला छौँ हुन्छ हामी यस घटनामा रहेर विभिन्न भिडियोहरू सार्वजनिक गरिरहेका छौँ र हामीसँगै रहनुहोला तपाईँ फलोअपमा हामी निरन्तर छौँ